नमस्कार, यहाँहरूलाई मेरो अर्को एउटा भिडियोमा स्वागत छ र आजको यस भिडियोमा हजुरहरूलाई हामीले आफ्नो मोबाइल फोनबाट कसरी प्रोफेसनल तरिकाले भिडियो एडिट गर्न सकिन्छ, हामीले कसरी आफ्नो भिडियोहरूलाई एउटा आफ्नो एन्ड्रोइड फोनमा प्रोफेसनल रूपमा एडिट गर्न सकिन्छ भन्ने कुरालाई आजको यस भिडियोमा हजुरहरूलाई देखाउने छु। यदि हजुरहरूको युट्युब च्यानल छ र हजुरहरूले आफ्नो युट्युबको भिडियोलाई आफ्नो मोबाइल फोनबाट एडिट गर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा हजुरहरूलाई आफ्नो मोबाइल फोनमा हामीले कुन एप्लिकेसन युज गर्दा प्रोफेसनल तरिकाले भिडियो एडिट गर्न सकिन्छ, आफ्नो मोबाइल फोनबाट हामीले कसरी आफ्नो युट्युबका लागि, आफ्नो इन्स्टाग्रामको लागि, आफ्नो टिकटकको लागि भिडियो एडिट गर्न सकिन्छ भन्ने कुरा आजको यस भिडियोमा देखाउने छु। त्यसैले यस भिडियोलाई अवश्य पनि अन्तिमसम्म हेर्नु होला र भिडियो सुरु गर्नु अघि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यस भिडियोलाई लाइक गरिदिनु होला, शेयर गरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनमा क्लिक गरिदिनु होला र यदि भन्दै आजको यस भिडियोलाई सुरु गरौँ। र म हजुरहरूलाई अब आफ्नो मोबाइलको स्क्रिनमा लगेर कसरी हामीले एन्ड्रोइड फोनबाट भिडियो एडिट गर्न सकिन्छ भन्ने देखाउने छु। र म मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु र सर्वप्रथम हजुरहरूले आफ्नो मोबाइलमा काइनमास्टरलाई डाउनलोड गरेर इन्स्टल गर्नुहोस् र ओपन गरेपछि हजुरले यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ र लेफ्ट साइडमा रहेको प्लस आइकनमा क्लिक गर्नुहोस् र 6:9 रेसियोलाई सिलेक्ट गर्नुहोस् र हजुरहरूले यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ र राइट साइडमा मिडियाको अप्सनमा क्लिक गरेर हजुरहरूले आफ्नो फोटो अथवा भिडियो क्लिपलाई एड गर्न सक्नुहुनेछ र म मेरो भिडियो क्लिपलाई छिटो एड गर्नेछु। र आफ्नो भिडियो क्लिपलाई एड गरिसकेपछि अब हाम्रो एडिटिङको प्रोसेस स्टार्ट हुन्छ र हामीले आफ्नो भिडियो क्लिपलाई विभिन्न तरिकाबाट एडिट गर्न सकिन्छ। हामीले आफ्नो भिडियोको पार्ट्सहरूलाई चाहेको पार्ट्सलाई राख्ने, नचाहेको पार्ट्सलाई हटाउने र हामीले आफ्नो भिडियो क्लिपको स्पिडलाई पनि कन्ट्रोल गर्न सक्छौँ। हामीले आफ्नो भिडियो क्लिपलाई स्लोमो बनाउने, फास्टमो बनाउने, हामीले यसमा विभिन्न चिजहरू गर्न सक्छौँ। आफ्नो भिडियो क्लिपको स्पिड बढाउनको लागि स्पिडमा खिच्नुहोस् र त्यसमा हजुरहरूले स्लोमो, फास्टमो गर्न सक्नुहुनेछ। आफ्नो भिडियोलाई स्लो मोसन बनाउन सक्नुहुनेछ। र यसको साथसाथै हजुरहरूले आफ्नो भिडियोमा रहेको नचाहिने पार्ट्सहरूलाई हटाउन सक्नुहुनेछ र आफूले चाहेको पार्टलाई राख्ने, स्प्लिट गर्न सक्नुहुनेछ, बिचमा अर्को पार्ट थप्न सक्नुहुनेछ। र हामीले आफ्नो भिडियो कट गर्नको लागि पहिला आफ्नो भिडियो क्लिपमा क्लिक गर्नुहोस् र राइट साइडमा रहेको कैँचीको अप्सनमा खिचेर हजुरहरूले चाहेको पार्टलाई राख्न सक्नुहुनेछ, नचाहेको पार्टलाई इजिली हटाउन सक्नुहुनेछ। र म मेरो भिडियो क्लिपलाई कट गर्नेछु, नचाहेको पार्टहरूलाई हटाएर चाहिने पार्ट्सहरू मात्र राख्नेछु र म अब मेरो भिडियोलाई फास्ट मोसन गरेर रेकर्ड गर्नेछु किनभने फेरि भिडियो लामो हुनेछ। र मैले मेरो भिडियोको स्पिडलाई बढाएको छु र हजुरहरूले पनि आफ्नो भिडियोको स्पिडलाई बढाउनको लागि राइट साइडमा रहेको स्पिडको बटनमा क्लिक गरी आफ्नो भिडियोको स्पिड चुज गरेर आफ्नो भिडियोको स्पिडलाई बढाउन सक्नुहुनेछ। र मैले भिडियोको स्पिड बढाउनुको पछाडि चाहिँ भिडियोको लेन्थ लामो नहोस्, भिडियो सर्ट टाइमको होस् भनेर स्पिड बढाएको छु र मैले आफ्नो भिडियो क्लिपबाट नचाहिने पार्ट्सहरूलाई हटाउँदै चाहिने पार्ट्सहरूलाई मात्र राखेको छु। र मैले भिडियोलाई कट गरेर सकेको छु, अननेसेसरी पार्टलाई हटाएर चाहिने पार्ट्सहरू मात्र राखेको छु। र हजुरहरूले आफ्नो भिडियोसँग अरू काम पनि गर्न सक्नुहुनेछ, जस्तै हजुरहरूले आफ्नो भिडियोमा अडियो एड गर्न सक्नुहुनेछ। राइट साइडमा रहेको अडियो अप्सनमा गएर अडियो एड गर्न सक्नुहुनेछ र हजुरहरूले आफ्नो भिडियोमा डिफ्रेन्ट ट्रान्जेक्सनहरू एड गर्न सक्नुहुनेछ र त्यो हजुरहरूको भिडियो क्लिपको बिचमा रहेको सेतो बटनमा क्लिक गरेर हजुरहरूले डिफ्रेन्ट ट्रान्जेक्सनहरू एड गर्न सक्नुहुनेछ र हजुरहरूले ट्रान्जेक्सनहरूलाई स्टोरबाट डाउनलोड गरेर हजुरहरूले फ्रीमा एड पनि गर्न सक्नुहुनेछ। र म आफ्नो भिडियोमा विभिन्न खालका ट्रान्जेक्सनहरूलाई एड गर्नेछु। ट्रान्जेक्सन एड गर्नुभयो भने हजुरहरूको भिडियो एट्र्याक्टिभ देखिनेछ र यसो गर्नाले हजुरहरूको भिडियो प्रोफेसनल पनि देखिनेछ र हजुरहरूले आफ्नो भिडियो क्लिपको बिचमा ट्रान्जेक्सन युज गर्नुहोला। र म मेरो भिडियोको क्लिपमा ट्रान्जेक्सन युज गर्नेछु, फास्ट मोसनमा राखेर रेकर्ड गरेको छु मैले। र मैले मेरो भिडियोको बिचमा ट्रान्जेक्सन राखिसकेको छु र म मेरो भिडियोमा अब ब्याकग्राउन्ड म्युजिक राख्छु। त्यसको लागि मैले अडियोमा क्लिक गर्नेछु र क्लिक गरिसकेपछि म अब आफ्नो ग्यालेरीमा रहेको म्युजिक पनि एड गर्न सक्छु र काइनमास्टरको स्टोरबाट डाउनलोड गरेर पनि युज गर्न सक्छु। र हजुरहरूले आफ्नो भिडियोमा अडियो राख्दाखेरि कपिराइट फ्री अडियो राख्नुहोला। युट्युब भिडियोमा राख्दै हुनुहुन्छ भने कपिराइट फ्री अडियो राख्नुहोला र मैले मेरो भिडियोमा कपिराइट फ्री अडियो राखेको छु।
अडियो राखिसकेपछि हजुरहरूले यसमा विभिन्न अरू चिजहरू पनि गर्न सक्नुहुनेछ। जस्तै हजुरहरूले यसको साउन्डलाई कन्ट्रोल गर्न सक्नुहुनेछ, आफ्नो भोल्युम कतिको ठुलो कतिको सानो बनाउन सक्नुहुनेछ र हजुरहरूले यसका साथसाथै विभिन्न खालको टेक्स्टहरू आफ्नो भिडियोमा एड गर्न सक्नुहुनेछ ओभरलेमा गएर र हजुरहरूले आफ्नो भिडियोमा भोइस रेकर्ड पनि गर्न सक्नुहुनेछ। हजुरहरूले भोइस ओभर पनि आफ्नो भिडियोमा मजाले गर्न सक्नुहुनेछ र यसबाट हजुरहरूले एकदमै हाई क्वालिटी भोइस रेकर्ड गर्न सक्नुहुनेछ जसले हजुरहरूको भिडियो प्रोफेसनल बनाउनेछ। र भोइस रेकर्ड गरिसकेपछि अब हजुरहरूको भिडियो कम्प्लिट भएपछि यसलाई एक्सपोर्ट गर्नको लागि हजुरहरूले लेफ्ट साइडमा रहेको शेयर बटन देख्न सक्नुहुनेछ। शेयर बटनमा क्लिक गरेपछि हजुरहरूले यसलाई सजिलैसँग एक्सपोर्ट गर्न सक्नुहुनेछ र एक्सपोर्ट हुनको लागि यो रेन्डरिङ टाइम लिनेछ र म हजुरहरूलाई यसको फास्ट मोसनमा देखाउने छु। एक्सपोर्ट भइसकेपछि म हजुरहरूलाई यसको ओरिजिनल भिडियो कस्तो भयो त्यो पनि देखाउने छु र मेरो भिडियो रेडी भएको छ र अब हजुरहरूले मैले एडिट गरेको भिडियो कस्तो भएको छ यसलाई ध्यान दिएर हेर्नु होला। I have a dream, that's all I need. I'll make it happen with some work and belief. Know what I want, so I'll take it on. I've made mistakes, but mistakes make you strong. Let's break it down for a minute. I want the crown, I'm gon' get it. You hear me loud, man, I'm winning. Yeah, Charlie Sheen will be grinning. These ladies know that I'm sinning, and this is just the beginning. I'm closing in the night inning. There ain't no point in resisting. Living life like a dream, live it right, that's the thing. Every night got a team, I've been tied to the scene. Out on stage, hear them scream. Okay, it's a dream, and I pray as a team. One day it'll be me. If I want it, then I get it. Head down, don't regret it. Push myself to the limit. If I play it, then I win it. I'm just saying, I'm just living for today. Best of me now, best of me. They want the best of me now, best of me now, best of me now, best of me. They want the best of me now. Swear to God, man, I'ma make it soon. Silence all the haters as they see us making moves. I do what I want, so I got nothing to prove. Staying motivated, teaching others what to do. I'm staying focused, my mind is open. They start to know. र यसरी हामीले प्रोफेसनल रूपमा आफ्नो एन्ड्रोइड फोनबाट भिडियोलाई एडिट गर्न सकिन्छ र आशा गर्दछु हजुरहरूलाई आजको यस भिडियो मन पर्यो होला। यदि यस भिडियो मन परेमा यस भिडियोलाई लाइक गरिदिनु होला, शेयर गरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनमा क्लिक गरिदिनु होला ताकि आगामी दिनहरुमा आउने भिडियोहरु मिस नहोस्। फेरि अर्को भिडियोमा भेट हुने नै छ। आजको लागि यति नै, धन्यवाद।